Hello everyone, I am Safal Pradhan. So here we will be taking up chapter number 1, class 9, matter in our surroundings. यो भन्दा पहिला दुईटा भिडियोजमा जति हामीले कुरा गरिसकेको छौं, लेट्स रिवाइन्ड अप अलिकति हामी त्यसको बारेमा अलिकति जानिराखौं. सो एज वी अल नो, म्याटर जति पनि संसारमा चीजहरु छ त्यो सबैलाई हामीले म्याटर भन्छौं. त्यसलाई एउटा लाइनमा भन्नु पर्यो भने म्याटर इज एनीथिङ एभ्रिथिङ जुनै पनि चीजहरु छ युनिभर्समा जसले चाहिँ स्पेस लिन्छ र मास अकुपाई गर्छ. यानी कि त्यो भएको जग्गामा केही जग्गा चाहिँ हुनु पर्यो, त्यसले ओगट्नु पर्यो एउटा जग्गा र त्यसको चाहिँ एउटा मास हुनुपर्छ. अब you have already studied about mass and weight. सायद क्लास 8 मा सायद पढिसकेको छ होला, या त फिजिक्समा you will be talking about it. So there is a difference between mass and weight. मास र वेटमा फरक हुन्छ. त्यस्तो डिटेलमा हामी नजाउँ अहिले. जब फिजिक्स हुन्छ त्यति बेला you will understand that. So कुनै पनि द्रव्यमान भएको चीज र त्यसको जग्गा ओगट्नेलाई चाहिँ हामीले मास भन्छौं, म्याटर भन्छौं. यो हामीले अस्ति कुरा गरिसकेका छौं. त्यहाँदेखि हामीले बात गरेको थियौं म्याटर चाहिँ पार्टिकल्सले बनिएको हुन्छ अरे. यानी कि एकदमै सानो सानो कन्स्टिट्युएन्ट चीज म्याटरको चाहिँ कन्स्टिट्युएन्ट्सहरु चाहिँ पार्टिकल्स हुन्छ अरे, सबसे सानो. अब पार्टिकलहरु एकदमै सानो, हामीले आँखाले देख्न सक्दैन त्यसलाई. यो पनि हामीले अलरेडी अस्ति बुझिसकेका छौं प्रिभियस भिडियोमा. सो म छिटो छिटो यो पहिला भएको जति अलिकति भनिहाल्छु, त्यहाँदेखि हामी फर्दर मेन पार्टमा जाउँ. त्यहाँदेखि हामीले कुरा गरेका थियौं क्यारेक्टरिस्टिक्स अफ पार्टिकल्स. तीनटा क्यारेक्टरिस्टिक्स अफ पार्टिकल थियो. पार्टिकल्स हैव स्पेस बिट्विन देम. त्यो दुईटाको बीचमा जग्गा हुन्छ. तिनीहरु जहिले पनि मुभ गरिरहेको हुन्छ. जग्गा चाहिँ हैन, त्यो पार्टिकल्सहरु चाहिँ मुभ गरिरहेको हुन्छ अरे. र अस्ति मैले टेस्टमा कति आन्सर्समा चाहिँ क्वेशन थियो एउटा, म्याटर चाहिँ केले बनिएको हुन्छ भनेर ड्यास लगाएको थिए. त्यसमा कतिजनाले पार्टिकुलरलाई पनि क्लिक गरेछ. सो बी अवेयर अफ दैट. कमिङ टेस्टहरुमा अलिकति क्वेशन र आन्सरलाई राम्रोसँग पढेर आन्सर दिने. त्यतिकै यो पार्टिकल्सहरु सबै मुभ गरिरहेको हुन्छ अल द टाइम, चाहे त्यो सलिडमा होस्, लिक्विडमा होस् या ग्यासमा होस्. देन हामीले पढिसकेको छौं कि पार्टिकल्सहरुले एकअर्कालाई एट्र्याक्ट गरिरहेको हुन्छ भनेर हामीले अलरेडी बुझिसकेको छौं. सो पार्टिकल्स अफ म्याटर जति छ तिनीहरुको बीचमा स्पेस छ भनेर चाहिँ हामीले कसरी बुझ्यौं भने मैले एक्जाम्पल दिएको थिए सुगरको. वाटर हाम्रोमा छ, एक गिलास वाटर छ, त्यो दैट मिन्स त्यो वाटरको बीचबीचमा जग्गा छ र हामीले सुगरलाई हालेर फिट्छौं भने त्यतिबेला सुगर हराउँछ, तर चाख्दाखेरि त गुलियो हुन्छ. दैट मिन्स फेरि यसो हेर्दाखेरि चिनी देख्दैनौं. दैट मिन्स वाटरको बीचबीचमा जग्गा खाली छ जहाँ चाहिँ सुगरको पार्टिकल्स गएर बस्छ. र यो पनि हामीले अस्ति डिस्कस गरिसकेका छौं. प्लस हामीले लास्ट भिडियोमा एक दुईवटा मैले छोडेको चीजहरुलाई पनि मैले यसमा एड गरेको छु. सो दैट मिन्स अगर हामीले सलिड, लिक्विड, ग्यासलाई हेरेर पार्टिकल्स अफ म्याटरको बीचमा स्पेस कुन चाहिँमा ज्यादा या कम्ती छलाई हेर्यो भने चाहिँ सबसे कम्ती चाहिँ सलिडमा हुँदो रहेछ. यानी कि सलिडमा चाहिँ पार्टिकलहरु एकदमै छेउछेउ, त्यहाँदेखि लिक्विडमा अलिक टाढो र ग्यासमा चाहिँ एकदमै टाढो टाढो. सो यहाँ स्क्रिनमा यु क्यान सी solid, the spaces between particle is in solid is less than liquid. In liquid it is less than gas. So सबसे ज्यादा स्पेस चाहिँ ग्यासमा हुन्छ अरे. सलिडमा चाहिँ सबसे कम्ती स्पेस हुन्छ. यसमा पनि कतिजनाले आन्सर गलत लेखेको छ. सो अस्ति हामीले यसमै कुरा गरिसकेका छौं. सुगरमा हाल्यो भने अहिले भर्खर मैले एक्सप्लेन गरिहाले. पार्टिकल्स अफ म्याटर आर कन्टिन्युअसली मुभिङ. तिनीहरु जहिले पनि मुभ गरिरहेको हुन्छ अरे है. सो अब यस्तो हैन कि एकदमै छेउछेउ छ भनेर सलिडमा चाहिँ मुभ हुँदैन, हैन. सो सलिडमा पनि मुभमेन्ट भइरहेको हुन्छ भनेर अस्ति हामीले डिस्कस गरिसकेको छौं. सो यसमा पनि पार्टिकल्स को जुन मुभमेन्ट या मोसन छ त्यो पनि सलिडमा सबसे कम्ती, लिक्विडमा अलिक ज्यादा
र ग्यासमा चाहिँ सबसे ज्यादा मुभमेन्ट भइरहेको हुन्छ पार्टिकल्सहरुको। अब नयाँ कुरा यहाँ आउँदैछ है, पार्टिकल्स अफ म्याटर आर इन मोसन। सो जब मोसन हुन्छ तिनीहरुकोमा चाहिँ एउटा नयाँ एनर्जी उत्पत्ति हुन्छ रे, उनीहरुकोमा एनर्जी आउन थाल्छ रे। त्यो एनर्जीलाई चाहिँ हामीले भन्छौं काइनेटिक एनर्जी। यो काइनेटिक एनर्जीमा डिटेल यु विल बी डिस्कसिङ इन फिजिक्समा तिमीहरु क्लासमा छ काइनेटिक र पोटेन्शियलको बारेमा, दुईटैकै बारेमा छ। सो व्हाट इज काइनेटिक एनर्जी? काइनेटिक एनर्जी भनेको चाहिँ एनर्जी ड्यू टु मोसन। हामी कुद्दै गरेको छौं भने त्यति बेला हाम्रो बडीमा चाहिँ काइनेटिक एनर्जी भरिएको हुन्छ अरे। सो त्यसरी नै पार्टिकल्स अफ म्याटर चाहिँ इन्टरमिक्स हुन्छ रे यता र उता, र काइनेटिक एनर्जी बढ्दै जान्छ अरे। द्याट मिन्स जति ज्यादा मोसन त्यति ज्यादा काइनेटिक एनर्जी। द्याट मिन्स सलिडमा चाहिँ सबसे कम्ती काइनेटिक एनर्जी, लिक्विडमा अलिक बेसी, ग्यासमा सबसे ज्यादा काइनेटिक एनर्जी हुन्छ पार्टिकल्सहरुमा चाहिँ, ग्यासमा हैन, ग्यासको पार्टिकल्सहरुमा चाहिँ। यो हामीले याद राख्नु पर्यो। काइनेटिक एनर्जी अफ पार्टिकल अल्सो इन्क्रिजेस अन हिटिङ। यानी कि हामीले चाहिँ अगर हिट लगाइदियो भने त फेरि अझै एनर्जी बढ्यो नि त, अभियस हो। सो काइनेटिक एनर्जी चाहिँ पार्टिकल्सहरुको चाहिँ अझै ज्यादा बढ्दै जान्छ रे अगर हामीले हिट गर्यौं भने। त्यसको एक्जाम्पल यु नो इट, तिमीहरुले 10 चम्ची चिनी एक गिलासमा हाल, त्यहाँदेखि फिट, एक एक चम्ची लाउँदै फिट्दै जाऊ। कुनै एउटा टाइम आउँछ जब त्यो फिटिँदैन, त्यहाँदेखि त्यसलाई तताऊ, फेरि फिटिन थाल्छ। हो त्यसरी द्याट मिन्स काइनेटिक एनर्जी बढ्न थाल्छ। सो काइनेटिक एनर्जी चाहिँ हिटले चाहिँ बढ्छ अरे। र अस्ति लास्ट भिडियोमा मैले डिफ्युजनको कुरा गरेको थिएँ। यु शुड बी अलरेडी स्टडिङ अबाउट द्याट, यु शुड बी अलरेडी नोइङ अबाउट दिस, बट स्टिल सिम्पल भाषामा म यहाँ अलिकति बताउने कोसिस गर्दैछु। पार्टिकल जुन जति पनि छ तिनीहरुको बीचमा डिफ्युजन पनि हुन्छ अरे। सो डिफ्युजन भनेको चाहिँ के? पार्टिकल्स दुईटा या दुईटा भन्दा बेसी टाइप अफ पार्टिकल तिनीहरु चाहिँ मिक्स हुनलाई चाहिँ डिफ्युजन भन्छ। डिफ्युजन पनि फेरि हिट गर्यो भने डिफ्युजन छिटो छिटो बढ्छ। जसरी हामीलाई कुकुरले खेदायो भने छिटो छिटो सबैजना भागेर भाग हुन्छ, हो त्यस्तै इमेजिन गर। कुकुर इज द हिट र हामीहरु सबै चाहिँ त्यो पार्टिकल्सहरु हो। कुकुर आयो भने छताछुल्लै हुन्छ सबैजना, समवट लाइक द्याट ओन्ली। सो डिफ्युजन इज द्याट। सो डिफ्युजन हामीले याद गरेर राख्नु पर्यो। अब यहाँ नक्सामा हेर, बिफोर डिफ्युजन चाहिँ ओरेन्ज कलर र रेड कलरको एक जुप्पा भएर बसिरहेछ पार्टिकल्सहरु, ओरेन्जहरु अलिकति छरिएर बसेको छ। तर अगर डिफ्युजन भयो भने चाहिँ हेर रेड मज्जाले छरिएर गएको छ, सबै जग्गा फिजिएको छ। अर्को इक्जाम्पल, पानीमा एक थोपा इङ्क हाल्यो भने त्यो फिटिँदै जान्छ। सो द्याट इज अल्सो अ डिफ्युजन। सो डिफ्युजन भन्नाले चाहिँ मिक्सिङ हो बेसिकली। सो मिक्सिङ सबसे ज्यादा केमा हुन्छ होला भन्दाखेरि चाहिँ ग्यासमा सबसे ज्यादा डिफ्युजन हुन्छ। ग्यास र लिक्विडमा चाहिँ सबसे ज्यादा डिफ्युजन हुन्छ। सबसे ज्यादा ग्यासमा, अलिकति कम्ती लिक्विडमा। सलिडमा पनि अलिअलि हुन्छ भन्नु चाहिँ, बट त्यो भन्दा चाहिँ फार मोर चाहिँ ग्यासमा हुन्छ र लिक्विडमा। पार्टिकल, अब थर्ड पोइन्ट इज पार्टिकल्स अफ म्याटर एट्र्याक्ट इच अदर पनि मैले भनेको थिएँ। जब छेउछेउमा बसेको हुन्छ ज्यादा एट्र्याक्सन हुन्छ भनेर भनेको थिएँ मैले। तिमीहरु क्लासमा बेन्चमा बसेको हुन्छ भन्ने कुरा गरेको थिएँ मैले। सो पार्टिकल्स अफ म्याटर आर अलवेज हेल्ड टुगेदर बाई फोर्स अफ एट्र्याक्सन। एउटा फोर्स हुन्छ अरे, जति छेउ हुन्छ त्यति ज्यादा फोर्स बढ्दै जान्छ, जति टाढो हुन्छ फोर्स कम्ती हुँदै जान्छ। यो पनि क्वेसनमा मैले अस्ति हालेको थिएँ टेस्टमा, अनलाइन टेस्टमा। सो सलिड ह्याभ हाइएस्ट फोर्स अफ एट्र्याक्सन बिकज सलिडको पार्टिकल्सहरु एकदमै छेउछेउमा हुन्छ। सलिडको ग्यासको पार्टिकल एकदमै टाढा हुन्छ, द्याट्स वाइ त्यसमा फोर्स अफ एट्र्याक्सन अलिकति कम्ती हुन्छ, निकै कम्ती हुन्छ सलिडको कम्पेरिजनमा। सो त्यो पनि हामीले अस्ति नै बुझिहाल्यौँ। सो ग्यासमा चाहिँ सबसे कम्ती, लिक्विडमा अलिक बेसी, सलिडमा सबसे ज्यादा फोर्स अफ एट्र्याक्सन, यानी कि दुईटा पार्टिकलको बीचमा तानातानी एट्र्याक्सन चाहिँ चुम्बक जस्तो तान्ने शक्ति चाहिँ सलिडमा सबसे ज्यादा हुन्छ, सलिडको पार्टिकल्समा। सो यहाँनिर यु क्यान सी सलिडमा एकदमै छेउछेउमा छ र यसरी नै त्यहाँ मुभ गरिरहेको छ है, र तिनीहरुको एट्र्याक्सन पनि ज्यादा हुन्छ तर स्पेस सबसे कम्ती हुन्छ। लिक्विडमा हेर मुभमेन्ट भइरहेको छ है, मुभमेन्ट अलिक कम्ती, सलिड भन्दा अलिकति बेसी, ग्यास भन्दा अलिक कम्ती। फोर्स अफ एट्र्याक्सन ग्यास भन्दा बेसी, सलिड भन्दा कम्ती है, र मुभमेन्ट अलिकति बीचको। र ग्यासलाई हेरिहाल, ग्यास एकदमै टाढो छ,
उनीहरूको फोर्स अफ एट्र्याक्सन उनीहरूलाई पर्वा छैन एक दोस्राको केही पर्वा छैन कता कता के छ सो पार्टिकल्स अफ म्याटर एट्र्याक्ट विथ इच अदर भन्नेमा चाहिँ ग्यासमा चाहिँ सबसे कम्ती स्टेट्स अफ म्याटर अस्ति मैले डिस्कस गरेको छु यसमा पनि मैले नोट दिइसकेको छु इफ यु वान्ट इट देन यु क्यान कपी दिस यु क्यान नोट इट डाउन यु क्यान रिमेम्बर अन्डरस्ट्यान्ड है तर यु क्यानट ह्याभ दिस इन यर बुक तर पनि मैले अस्तिको भिडियोमा चाहिँ मैले अलग्गै टेबल बनाएर दिएको छु यु क्यान पज द भिडियो एन्ड कपी इट अब नेक्स्ट मेन अब यो भिडियोको मेन चिजमा हामी अस्तिसम्म चाहिँ अहिलेसम्म चाहिँ यति बुझिसकेको छौँ सो फर्दर हामी जाउँ अलिकति सो इन्टर कन्भर्जन अफ स्टेट्स अफ म्याटर भनेको चाहिँ के रहेछ क्यान स्टेट म्याटर चेन्ज स्टेट हामीले तीनटा म्याटरमा त अहिले पढेको छौँ सलिड लिक्विड ग्यास तिनीहरूले एकअर्काको रूप धारण गर्न सक्छ चेन्ज गर्न सक्छ त्यो मलाई थाहा हुनुपर्ने है चेन्ज गर्छ होला वाटर जुन हामी पानी भन्छौँ त्यो पानी चाहिँ तीनटा स्टेट्समै पाउँछौँ अरे जुन हामीले पढिसकेको छ तीनटा स्टेट त्यो तीनटै स्टेटमा पाउँछौँ हामीले मलाई थाहा छ फर्स्ट वान इज सलिड जो चाहिँ आइसको रूपमा हामी देख्छौँ सेकेन्ड वान इज लिक्विड यानि कि वाटर जुन पानी हामीले पिउँछौँ है त्यहाँदेखि भेपर या त ग्यास वाटर भेपर बाफ जुन हुन्छ त्यसलाई हामी ग्यास भन्छौँ है सो यो तीनटै रूपमा चाहिँ पाउँछ अरे पानी या वाटर या यो ग्यासै आइसै भन्दा पनि भयो है यो तीनटै रूपमा पाउँछ अरे सलिड लिक्विड ग्यासमा यसको मतलब के हो यसको मतलब यो एउटा इन्डिकेसन हो कि म्याटरले चाहिँ एकअर्काको स्टेट चेन्ज गर्न सक्छ उसले आफ्नो स्टेटहरू चेन्ज गर्न सक्छ अब यहाँ स्टेटसँग चाहिँ त्यो रिलेसन नल्याउनु कि फेरि सिक्किम स्टेट भन्ने कुरा होइन है स्टेट भनेको चाहिँ त्यसलाई हेर्दा चाहिँ कुन रूपमा छ द्याट स्टेट सलिडमा छ कि लिक्विडमा छ कि ग्यासमा छ अब कसरी चाहिँ चेन्ज हुँदो रहेछ त आइसमा हुन्छ अरे फेरि पानी हुन्छ अरे फेरि बाफ हुन्छ अरे फेरि वापस आइस हुनसक्छ फेरि वापस लिक्विड हुनसक्छ वाटर हुनसक्छ सो यो चाहिँ केले कन्ट्रोल गर्दैछ कसले कन्ट्रोल गर्छ अब भगवान् त भन्नु भएको छैन केही अब साइन्सले खोज्दाखेरि चाहिँ दुईवटा चिज भेटेछ अरे के भेटेछ अरे नम्बर वान टेम्परेचरमाथि डिपेन्ड गर्दो रहेछ अरे टेम्परेचर बढ्नु घट्नुमा चाहिँ यो जति पनि म्याटर छ तिनीहरूको एक अर्को स्टेटमा जाने फेरि वापस त्यही स्टेटमा आउनु सक्ने हुन्छ अरे अझै एउटा छ प्रेसर घट्नु बढ्नुमा चाहिँ केही छ होला त्यो हामी डिस्कस गर्छौँ अहिले सबसे पहिला टेम्परेचरमा चेन्ज आउँदाखेरि चाहिँ म्याटरमा चाहिँ के फरक हुन्छ उनीहरूलाई के प्रब्लम हुन्छ के टेन्सन हुन्छ है उनीहरूलाई टेन्सनै हुन्छ होला त्यही कारणले त स्टेट चेन्ज गर्दै होला है सो त्यो हामी बुझ्ने कोसिस गरौँ सबसे पहिला सलिडमा अब याद राख्दै जानु है अहिले हामी टेम्परेचर फ्याक्टरले चाहिँ स्टेट्स म्याटरको स्टेटमा के फरक ल्याउँछ त्यो बढ्दै त्यसमध्ये सलिडमा चाहिँ के हुँदो रहेछ टेम्परेचर बढाउनु घटाउनुमा सलिडमा चाहिँ के हुन्छ जब हामीले सलिडलाई हिट गर्छौँ हिट गर्नु थालेपछि अघि हामीले पढेको छौँ सलिडमा पार्टिकल्सहरू मोसन बेसी छ कि कम्ती छ अभियसली रिवाइन्ड गरेर हेर्दा भएको है सो सलिडमा चाहिँ मोसन चाहिँ सबसे कम्ती छ द्याट मिन्स काइनेटिक एनर्जी सलिडको पार्टिकल्सहरूमा काइनेटिक एनर्जी सबसे कम्ती छ सबसे कम्ती हुनाले गर्दाखेरि चाहिँ के हुन्छ हामीले जब सलिडलाई चाहिँ टेम्परेचर बढाउँछौँ यानि कि हिट बढाउँछौँ तातो बढाउँछौँ सलिडमा अब तिमीहरूले यहाँ इक्जाम्पल माइन्डमा राख्दै जाऊ आइसको बारेमा सोच्दै गर म यहाँ सलिड भन्दै गर्छु सलिडलाई आइस सोच्दै जानु माइन्डमा चाहिँ सोच्दै गर्नु सो जब हामीले सलिडलाई यानि कि आइस है या आइस जस्तो धेरैवटा छ सलिड जब हामीले सलिडलाई चाहिँ हिट दिन्छौँ त्यसो हुँदा के हुँदो रहेछ भन्दा चाहिँ काइनेटिक एनर्जी बिट्विन पार्टिकल्स अफ सलिड इन्क्रिजेस अघि हामीले पढेको थियौँ जब हामीले हिट दिन्छौँ काइनेटिक एनर्जी बढ्छ भनेर अघि मैले भनिसकेको छु रिवाइन्ड गरेर हेर्दा हुन्छ सो जब सलिडमा चाहिँ हिट दिन्छौँ हामीले हिट दिँदाखेरि चाहिँ
काइनेटिक एनर्जी बढ्छ अरे। काइनेटिक एनर्जी बढ्योपछि चाहिँ अघि हामीले देखेको छौँ ग्यासमा सबसे ज्यादा काइनेटिक एनर्जी, तर फोर्स अफ एट्र्याक्सन सबसे कम्ती। त्यस्तै यहाँनिर सलिडमा चाहिँ काइनेटिक एनर्जी बढायो भने फोर्स अफ एट्र्याक्सन बिट्विन देम, त्यो दुईटा पार्टिकल बिच जुन छेउछेउ बसेको थियो, हामीले फुट डालेको जस्तो है, फुट लगाएको जस्तो दुईटा साथीहरूलाई, त्यस्तै यहाँनिर उनीहरूको एट्र्याक्सन कम्ती भइहाल्छ। तिनीहरू अलिक टाढो टाढो अलिकति टाढो हुन थालेपछि पुरा मुभमेन्ट बढ्नु थाल्यो। मुभमेन्ट बढेपछि अझै हिट बढ्दै गएपछि त्यहाँदेखि त्यो पार्टिकल्सहरू टाढो अलिक टाढो टाढो हुँदै गएपछि लिक्विड स्टेटमा चेन्ज हुन्छ। अब लिक्विड स्टेटमा चेन्ज हुन्छ, त मैले इक्जाम्पल भनिसकेको छु। आइस चाहिँ जब हिट बढाउँदै गएपछि के हुन्छ, चेन्ज हुँदो रहेछ अरे। अब चेन्ज भएपछि लिक्विडमा चेन्ज भयो, यानि कि पानीमा चेन्ज भयो। यो त तिमीहरूले सबैले बुझ्यो होला मोस्ट प्रोबेबली। त्यसरी नै त्यसको ठिक उल्टा गर, पानीमा चाहिँ टेम्परेचर घटाउँदै लैजाऊ, फ्रिजमा राख, टेम्परेचर घट्दै जान्छ, फेरि वापस सलिडमा हुन्छ। कसरी? टेम्परेचर घट्दै गएपछि, हिट कम्ती हुँदै गएपछि फोर्स अफ एट्र्याक्सन बढ्दै जान्छ। फोर्स अफ एट्र्याक्सन बढ्दै गएपछि काइनेटिक एनर्जी घट्दै जान्छ, शान्ति हुँदै जान्छ। अघि पुरा अतालिरहेको थियो, अहिले चुप लागेर बस्छ छेउछेउ, र त जति छेउ आयो सलिड बनिहाल्छ। अब नयाँ कुरा मेल्टिङ पोइन्ट। मेल्ट भनेको बिल्लिनु। सो हरेक सलिडको आफ्नो एउटा मेल्टिङ पोइन्ट हुन्छ र, यति डिग्री सेल्सियसमा, यति केल्भिनमा। अब त्यो तातो कति छ त्यसलाई चाहिँ हामीले टेम्परेचर भन्छौँ, र त्यसलाई चाहिँ त्यो तातो छ कि चिसो छ त्यसलाई हामी टेम्परेचर भन्छौँ। हाई टेम्परेचर भनेको तातो, लो टेम्परेचर भनेको चिसो। सो मेल्टिङ पोइन्ट एउटा पोइन्ट हुन्छ र। अब कति पोइन्ट हुन्छ त 10 किलोमिटर भन्दा भएन है, 10 लिटर मेल्टिङ पोइन्ट हुँदो रहेछ भन्दा हुँदैन। त्यसलाई पनि हामीले एउटा माप दिनु पर्यो, युनिट दिनु पर्यो। जसरी हामीले 5 सेन्टिमिटर वजन रहेछ त्यो मान्छेको भन्दा भएन नि, त्यसरी नै हामी केजी दिन्छौँ त्यहाँनिर, 5 केजी, 10 केजी, 50 केजी। अब त्यस्तै प्रकारले टेम्परेचरलाई पनि हामीले दुईटा युनिट दिन्छौँ। अब अनि यहाँ त म दुईटा मात्रै कुरा गर्छु, अरू पनि छ धेरै। फेरेनहाइट सुनेको होला है, केल्भिन सुनेको छैन, सेल्सियस सुनेको थियो होला। सो त्यस्तो धेरैवटा युनिटहरू हुन्छ, यिनीहरू सबै साइन्टिस्टहरूको नामहरू हो। सो हामीले यो च्याप्टरमा चाहिँ खालि यो दुईटा बारेमा कुरा गर्छौँ। सो केल्भिनलाई क्यापिटल लेटर के ले डिनोट गर्छ, जसरी केजी लेख्छ त्यसरी यहाँ के लेख्छौँ। सेल्सियसलाई माथि डल्लो डिग्री लाउँछौँ, जस्तै यहाँ हेरिहाल 0 डिग्री सेल्सियस लेखेछ रातोमा, त्यसरी सेल्सियसको चाहिँ सी मात्रै लेख्छौँ क्यापिटल। यो सब चिज यु हेभ अलरेडी स्टडिड इन क्लास 7-8मा पढेको छ, बट स्टिल कतिजनाले अलिक बेसी पढेको थियो होला त्यति बेला है, झुल्दै। द्याट्स वाइ म अलिकति बताउने कोसिस गरेको। अब मेल्टिङ पोइन्ट भन्नाले चाहिँ के भन्दा चाहिँ त्यो टेम्परेचर त्यति तातो जतिमा चाहिँ सलिड बिलिन्छ अरे। एटमोस्फेरिक प्रेसर भन्ने पनि आउँछ, अहिले हामी कुरा गर्छौँ त्यसको बारेमा है, एटमोस्फेरिक भनेको के हो। तर अहिले त्यति मात्रै बुझ्नु पर्यो कि त्यति टेम्परेचर, त्यति तातो या त्यति चिसो जतिमा चाहिँ सलिड चाहिँ बिल्लिन्छ, लिक्विडमा फर्म चेन्ज हुन्छ। आइस चाहिँ बिल्लिएर पानीमा चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामीले मेल्टिङ पोइन्ट भन्छौँ। त्यो मेल्टिङ पोइन्ट चाहिँ हामीले एउटा डिग्री सेल्सियस भन्नु पर्यो कि फेरेनहाइट भन्नु पर्यो, यति फेरेनहाइट भन्नु पर्यो, यति केल्भिन भन्नु पर्यो। त्यसरी नै इक्जाम्पल आइसको चाहिँ 273.16लाई नलिनु अहिले, खालि माइन्डमा राख्नु 273 273 केल्भिन अथवा 0 डिग्री सेल्सियस, यो दुईटा एउटै हो, त्यति नै तातो हो। सो त्यति नै चिसो या त्यति नै तातो हो, त्यसको टेम्परेचर त्यति नै हो। यो दुईटालाई नै त्यसरी लेख्छौँ हामी, तिनीहरूको अलग अलग क्यालकुलेसन हुन्छ। सो मेल्टिङ पोइन्ट अफ आइस इज 0 डिग्री सेल्सियस भन्दा पनि भयो, मेल्टिङ पोइन्ट अफ आइस इज 273 केल्भिन भन्दा पनि भयो। तर उल्टा चाहिँ गर्नु भएन फेरि, 273 सेल्सियस भनेर चाहिँ फेरि त्यति बेला त मान्छे पनि उम्लिन्छ, मान्छे पनि पिल्सिन्छ। सो द्याट इज हायर। सो त्यसरी याद राख्नु पऱ्यो, केल्भिन एन्ड सेल्सियस इज डिफ्रेन्ट।
सो मेल्टिङ पोइन्ट भनेको सबैले बुझ्यो। सलिडमा चाहिँ हामीले एनर्जी दिन्छौँ, लिक्विडमा चेन्ज हुन्छ, मेल्टिङ। अब त्यो मेल्टिङलाई नै एउटा नाम दिएको छ। अब हामीले मेल्टिङ मात्रै भन्दा त्यसै भनेको जस्तो हुन्छ। द्याट्स वाइ एउटा टर्म छ फ्युजन। तिमीहरूले पुरा फ्युजन भनेर गीतहरूमा सुनेको होला। द्याट फ्युजन इज डिफरेन्ट, दिस फ्युजन इज डिफरेन्ट। सो प्रोसेस अफ मेल्टिङ अफ सलिड इन्टु लिक्विड, त्यसलाई हामी फ्युजन भन्छौँ। सिधा सिधा कुरा, त्यसको एउटा नाम दिएको छ। मेल्टिङ प्रोसेसमा के हुँदो रहेछ? सो अब यहाँ अलिकति देख्नु अलिक साह्रो पर्छ होला। मेल्टिङ प्रोसेसमा के हुन्छ भन्दाखेरि चाहिँ सलिडलाई चाहिँ जब हामी टेम्परेचर बढाउँदै गएपछि मेल्टिङ पोइन्ट टक्कै पुगेपछि त्यहाँदेखि त्यसको टेम्परेचर त्यहाँदेखि फर्दर बढ्दैन। मेल्टिङ पोइन्ट पुग्यो, त्यहाँदेखि हामीले हिट छोडिदिइहाल्यौँ, हिट बढाउनु छोडिदिउँ, स्टप गरिदिउँ अरे सपोज। बुझ्दैछ कुरा? सलिडलाई लियौँ, त्यसको हिट बढाउँदै लग्यौँ, त्यसलाई हिट बढाउँदै लग्यौँ, टक्क मेल्टिङ पोइन्ट पुग्यो, हामीले अब नाप्दै गऱ्यौँ। मेल्टिङ पोइन्ट टक्क पुगेपछि सट्टै आगो हटाइदिउँ अरे सपोज, हिट हटाइदिउँ। त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ र पनि त्यो मेल्ट हुन्छ, फर्दर जान्छ, मेल्ट भएर लिक्विडमा चेन्ज हुन्छ। सो के भएछ भन्दाखेरि चाहिँ सलिड चाहिँ मेल्टिङ पोइन्ट पुग्यो, बिल्यो, तर दुईटाको टेम्परेचर सेम हुन्छ अरे। यानि कि आइसको र जस्ट बिल्लिएको पानीको टेम्परेचर सेम हुन्छ। अब बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ मेल्टिङ प्रोसेसमा सलिड चाहिँ जब मेल्टिङ भयो, सलिड चाहिँ लिक्विडमा ठक्कै चेन्ज भयो। टक्क त्यो पोइन्टमा हेर्दाखेरि चाहिँ दुईटाको टेम्परेचर सेम हुन्छ, तर अघि त्यत्रो हिट लगाएको थियो, हिट दिएको थियौँ हामीले, त्यो हिट त हरायो। दुईटाको सेम टेम्परेचर छ, हिट चाहिँ कता गयो त? सो त्यसलाई त्यो हिट चाहिँ गएर जुन सलिडको दुईटा पार्टिकल्सको बिचको जुन फोर्स अफ एट्र्याक्सन छ त्यसलाई तोड्नुमा काम गर्छ अरे। सो त्यसलाई तोड्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ लिक्विडमा चेन्ज भयो। सो त्यो अघि फुट लाउने जुन थियो त्यसले चाहिँ गएर दुईटा सलिडको बिचको जुन एट्र्याक्सन छ त्यसलाई चाहिँ तोडिदिन्छ। त्यो हिटले चाहिँ त्यसलाई तोडिदिन्छ। त्यसलाई तोडेपछि के हुन्छ? लिक्विडमा चेन्ज भयो, तर त्यो हिट हराउँछ, त्यत्तिकै बसिरहन्छ, त्यो लिक्विडले बोकिरहन्छ अरे। त्यो लिक्विडले हमेसा बोकिरहन्छ। अहिले तिमीहरूले घरमा कलबाट पानी लियो, त्यो कलको पानी एक गिलास लियो भने त्यो गिलासले चाहिँ एउटा लुकेको हिट बोकिरहेको छ। त्यो पानीले त्यो हिट पक्रिरहेको छ। अब त्यो हिट चाहिँ अगर हामीले टिप्यौँ या निकालिदिउँ भने के हुन्छ? अघि जुन सलिडको एट्र्याक्सन भएको थियो बिचरा उनीहरू वापस फेरि भेट हुन्छ र फेरि सलिडमा चेन्ज हुन्छ। त्यसलाई गर्नुको लागि त्यो गिलासलाई हामीले फ्रिजमा हाल्यो भने त्यो हिट उडेर निस्किएर जान्छ। द्याट मिन्स जहाँ पनि तिमीहरूले पानी देख्छ त्यो पानीले चाहिँ एउटा लुकेको लेटेन्ट हिट, लुकेको हिट पक्रेर बसेको हुन्छ, लुकाएर बसेको हुन्छ। सो जुन चाहिँ सलिडलाई लिक्विडमा चेन्ज गर्नुको लागि एप्लाई गरिएको हुन्छ, चाहे हामीले गरोस् चाहे नेचरले गरोस्। सो सलिडलाई लिक्विडमा चेन्ज गर्नुको लागि जुन हिट प्राप्त भइएको हुन्छ त्यो हिट चाहिँ पानीले हमेसा बोकिरहन्छ जबसम्म त्यो पानी बस्छ। अब पानी फेरि वापस सलिडमा भयो भने त फेरि त्यो हिट छोडिहाल्नु पर्यो नि। सो द्याट वे। सो त्यो हिटलाई चाहिँ हामीले के भन्छौँ अरे? लेटेन्ट हिट। द हिट एनर्जी विच इज युज टु ब्रेक द फोर्स अफ एट्र्याक्सन बिट्विन पार्टिकल्स अफ म्याटर इज कल्ड लेटेन्ट हिट। अब लेटेन्ट हिट अहिले जुन हामीले सलिडको बारेमा कुरा गर्दैछौँ, द्याट्स वाइ सलिड मेल्ट हुँदाखेरि फ्युजन भन्छौँ र द्याट्स वाइ लेटेन्ट हिट अफ फ्युजन, यानि कि पानीले चाहिँ हमेसा लेटेन्ट हिट अफ फ्युजन बोकिरहेको हुन्छ। अब त्यसलाई चाहिँ हामी कसरी डिफाइन गर्छौँ भन्दाखेरि चाहिँ लेटेन्ट हिट अफ फ्युजन
is the amount of heat energy required to change 1 kg of solid. 1 kg कुनै पनि सलिडलाई चाहिँ लिक्विडमा चेन्ज गर्नुको लागि जति हिट चाहिन्छ एटमोस्फेरिक प्रेसरमा, एटमोस्फेरिक प्रेसर भनेको चाहिँ नर्मल एटमोस्फेरिक प्रेसर भनेको, सो 1 एटमोस्फेरिक प्रेसर भनेको जस्तै हो। सो एटमोस्फेरिक प्रेसरमा, यो एटमोस्फेरिक प्रेसर अहिले आउँछ, त्यो एटमोस्फेरिक प्रेसर अहिले नसुन्नु है। सो 1 केजी सलिडलाई चाहिँ लिक्विडमा चेन्ज गर्नको लागि जति हिट चाहिन्छ त्यसलाई लेटेन्ट हिट अफ फ्युजन भन्छ। याद राख्नु पर्यो सलिडदेखि लिक्विड गर्दाखेरि है। अब एटमोस्फेरिक प्रेसर भनेको के हो भन्दाखेरि चाहिँ जसरी हामी अहिले उभिरहेछौँ जहाँनिर हाम्रो टाउको माथि कति ज्यादा हावा छ, कति ज्यादा एयर छ, के छ है, वाटर भेपरहरू छ, त्यो सबैले हामीलाई थिचिरहेछ नि त। त्यो प्रेसरलाई चाहिँ हामीले एटमोस्फेरिक प्रेसर भन्छौँ। अब त्यसलाई बुझ्नुको लागि यहाँ 4 जना मान्छे छ, कुमकुममा उभिएको छ, सबसे मुनिको मान्छेकोमा त 3 जनाको भार पर्यो नि त, पुरा प्रेसर थिचिरहेछ नि माथिबाट। तर टपको मान्छे जुन हात उठाएर बसिरहेछ त्यो मान्छेलाई त हल्का भइरहेछ। त्यसरी नै एटमोस्फेरिक प्रेसर चाहिँ यहाँ जमिनमा सबसे ज्यादा जति माथि हुँदै जान्छ एटमोस्फेरिक प्रेसर घट्दै जान्छ, बिकज माथि ज्यादा छैन, किनभने हाम्रो अर्थमा एटमोस्फियर पनि लिमिटेड छ, त्यहाँदेखि बाहिर स्पेस छ है। सो टपमा पुग्यो भने चाहिँ एटमोस्फेरिक प्रेसर हुँदैन। सो एटमोस्फेरिक प्रेसर इज अल्सो रिक्वायर्ड अल्सो, बहुत जरुरी पनि छ यो, यु विल स्टडी इन फिजिक्स। सो यो इक्जाम्पल छ, यहाँ मैले अब एउटा कार्टुन भेटेको थियो, यो मैले लगाइदिएको छु, तिमीहरूले यसो हेर्नु बेला कोही बेला पज गरेर राम्रोसँग हेर्दा हुन्छ है। सो यहाँनिर अहिले जति मैले सम्झाएको छु त्यही नै यहाँनिर देखाइदिएको छ कार्टुन वेजमा। यु क्यान पज द भिडियो एन्ड सी, एउटा कार्टुन वेमा सजिलो पाराले दिएको छ। सो मुभिङ फरवर्ड, इफेक्ट अफ चेन्ज अफ टेम्परेचर इन लिक्विड। अब लिक्विडमा चाहिँ टेम्परेचर घटाउनु बढाउँदा के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्ट लाइक सलिड, काइनेटिक एनर्जी जुन छ लिक्विडको पार्टिकल्सको त्यो इन्क्रिज हुन थाल्छ जब टेम्परेचर बढाउन थाल्छ हामी है, र फोर्स अफ एट्र्याक्सन बिट्विन देम डिक्रिज हुन्छ सलिडलाई जस्तै, त्यहाँदेखि बिस्तारै बिस्तारै टाढो टाढो हुन्छ, पुरै फ्रिली घुम्नु थाल्छ है। हामीले अहिले स्कुल नलागेको जस्तै है, एकदम अहिले फ्री बाहिर घुमिरहेछ, माथि माथि झरनाहरूतिर कता कता जाँदैछ, के अरे वाटरफलहरूकोतिर कता कता घुम्नु जाँदैछ नानीहरू है। त्यसरी नै अब छोरी जस्तो होला नि त, उनीहरू केयर फ्री एकदम आराम भइरहेछ अहिले। सो जति एज वी किप सप्लाइङ द हिट द पोइन्ट कम्स वेन पार्टिकल्स ओभरकम द फोर्स अफ एट्र्याक्सन है, फोर्स अफ एट्र्याक्सनलाई भत्काइदिन्छ र त्यहाँदेखि लिक्विड फेरि बिस्तारै बिस्तारै ग्यासमा चेन्ज हुनु थाल्छ। अब लिक्विड चाहिँ ग्यासमा चेन्ज हुँदैछ लु है। अब त्यसलाई चाहिँ हामी त्यसको बारेमा पनि छ, बोइलिङ पोइन्ट। अघि जसरी मेल्टिङ पोइन्टको कुरा गरेको थियौँ, बोइलिङ पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यति टेम्परेचर जतिमा चाहिँ कुनै लिक्विड, हरेक लिक्विडको अलग हुन्छ। लिक्विड भनेपछि पानी होइन है, यो बेसिक्स अहिले बुझिहाल्नु पऱ्यो। पानी लिक्विड भनेको के हो भन्दा पानी भनिहाल्नु हुँदैन, पानी मात्रै होइन अरू धेरैवटा चिजहरू छ जसलाई हामीले लिक्विड भन्छौँ। सो तरल फ्लुइड भन्छौँ हामी, त्यही कारण त्यसलाई फ्लुइड पनि भन्छ। सो बोइलिङ पोइन्ट भने चाहिँ यति टेम्परेचर जतिमा चाहिँ कुनै पनि लिक्विड चाहिँ बोइल हुनु थाल्छ एट एटमोस्फेरिक प्रेसर, नर्मल प्रेसर। अब यो बार बार एटमोस्फेरिक प्रेसर किन आउँदैछ भन्दाखेरि चाहिँ समुद्रको छेउमा एटमोस्फेरिक प्रेसर सबसे ज्यादा हुन्छ, पहाडतिर एटमोस्फेरिक प्रेसर अलिक कम्ती हुन्छ। सो समुद्रको छेउतिर पानी बोइल चाहिँ 100मै हुनसक्छ, 100 डिग्री सेल्सियसमा है, तर पहाडतिर चाहिँ अलिक कम्ती डिग्री सेल्सियसमा नै बोइल हुनु थालिहाल्छ, बिकज त्यहाँनिर एटमोस्फेरिक प्रेसर अलिक घटेको हुन्छ, किन अघि त्यो 4 जना मान्छे जस्तै अलिक सेकेन्डवालामा पुगेको जस्तै हो। सो द्याट्स वाइ एटमोस्फेरिक प्रेसर इज भेरी इम्पोर्टेन्ट। सो बोइलिङ पोइन्ट अफ वाटर है, पानीको चाहिँ 373 केल्भिन, अघि 273 थियो, 100 बढेछ, हेरिहाल है। अब यसबाट नै हामीले बुझ्दैछौँ कि सेल्सियसदेखि केल्भिनमा चेन्ज गर्नु छ भने त्यसमा चाहिँ सेल्सियसमा कुनै चिज दिएको छ हामीलाई, जस्तै 1 दिएको छ भने त्यसमा चाहिँ 273 एड गऱ्यो भने चाहिँ केल्भिन भइहाल्छ।
त्यसरी नै केल्भिनमा दिएको छ 373 दिएको छ, त्यसमा माइनस गर्नु 273, त्यसो गर्दा 100 आयो। सो त्यसरी हामी इन्टरकन्भर्सन, यसको बारेमा हामी नेक्स्ट भिडियोमा म बताउनेवाला छु। सो बोइलिङ पोइन्ट भनेको त्यो रहेछ। अब यहाँ पनि लेटेन्ट हिट भन्ने फेरि आयो। त्यसरी नै अघि जसरी भनेको थियो सलिडदेखि लिक्विड जाँदै गर्दाखेरि हिट हामीले एप्लाई गर्नु पर्यो, त्यो हिट लुकिहाल्छ नेक्स्ट स्टेजमा है। त्यसरी नै वाटरलाई हामीले हिट दिएकै गर्छौँ र वाटरको पार्टिकल्सहरू अलग हुन्छ, टुक्रा हुन्छ है, टुक्रा त हुँदैन, अलग हुन्छ है। बिचमा जुन फोर्स अफ एट्र्याक्सन अलिक मिडियम थियो, त्यो चाहिँ फोर्स अफ एट्र्याक्सन तोड्नुको लागि चाहिँ हामीले हिट दिन्छौँ र त्यो हिट लिएर चाहिँ भेपर बन्नेपछि त्यहाँदेखि भेपरकोमा चाहिँ फेरि लेटेन्ट हिट अफ भेपराइजेसन बसेको हुन्छ। अब लेटेन्ट हिट अफ भेपराइजेसन भनेको के भन्दा चाहिँ एमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड टु चेन्ज अगेन फेरि 1 kg अफ लिक्विड इन्टु ग्यास एट एटमोस्फेरिक प्रेसर, फेरि नर्मल एटमोस्फेरिक प्रेसरको रूपमा चाहिँ अलिक उता अलिकति अर्कै टेम्परेचरमा चेन्ज हुनसक्छ। सो द्याट इज लेटेन्ट हिट अफ भेपोराइजेसन। त्यसरी नै लेटेन्ट हिट अफ भेपोराइजेसनको लागि चाहिँ मैले एउटा कार्टुन, त्यस्तै पाराको कार्टुन दुइटै भेटेको छु। सो त्यो पनि, यो पनि तिमीहरूले पज गरेर यसो बुझ्ने कोसिस गर्दा हुन्छ, जस्ट एउटा इन्टरटेनमेन्टको लागि। वाट ह्यापन्स वेन वी डिक्रिज टेम्परेचर। अब टेम्परेचर हामीले डिक्रिज गऱ्यो भने त्यसको ठिक उल्टा हुन्छ है। ग्यासमा चाहिँ टेम्परेचर घटायो भने के हुन्छ, काइनेटिक एनर्जी बिट्विन पार्टिकल्स डिक्रिज हुन्छ है। यताउता कुदिरहेको थियो, काइनेटिक एनर्जी कम्ती हुन थाल्छ र तिनीहरू लिक्विडमा चेन्ज हुन्छ वापस। अब यहाँ कन्डेन्सेसन भन्ने एउटा वर्ड छ, यो अलरेडी यु हेभ स्टडिड इन क्लास 7-8 है। कन्डेन्सेसन भनेको के हो, प्रोसेस अफ कन्भर्टिङ ग्यास इन्टु लिक्विड बाई कुलिङ डाउन। अब अघि हामीले टेम्परेचर बढाइदिएको थियौँ होइन, लिक्विडलाई बढाइदिएको थियौँ र ग्यास भएको थियौँ। अब ग्यासलाई घटाइदियो भने फेरि लिक्विड हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। र क्लाउड पनि कन्डेन्सेसन भएर नै बनिन्छ, क्लाउड्स भनेर हामीले 7-8मा अलरेडी यु हेभ स्टडिड। अब लिक्विडमा के हुन्छ, अगर टेम्परेचर घटायो भने, लिक्विडमा टेम्परेचर घटायो भने आइस हुन्छ। किन, कसरी, काइनेटिक एनर्जी डिक्रिज हुन थाल्छ। लिक्विडमा अगर हामीले टेम्परेचर घटाउन थाल्यो भने काइनेटिक एनर्जी बिट्विन द पार्टिकल्स डिक्रिज हुन थाल्छ, अलिक छेउछेउ आउन थाल्छ। छेउ आएपछि सलिड भइहाल्यो, आइसमा चेन्ज भइहाल्यो इक्जाम्पल। सो देयरफोर इन्क्रिजिङ या डिक्रिजिङ टेम्परेचर वी क्यान चेन्ज स्टेट्स अफ म्याटर फ्रम इन्टु वान अनदर। अब टेम्परेचर बढाउनु घटाउनुबाट हाम्रो चेन्ज हुँदो रहेछ भनेर हामीले बुझौँ। र यो तिमीहरूले फोटो यस्तै त छैन, तर ब्ल्याक एन्ड व्हाइटमा यु हेभ सिन इन यर बुक्स है। सो यता सलिड, लेफ्ट साइडमा सलिड छ, सलिडदेखि लिक्विडमा चेन्ज हुनुलाई चाहिँ मेल्टिङ भन्दो रहेछ या त लिक्विफिकेसन भन्दो रहेछ। फेरि लिक्विडदेखि सलिडमा ती माथि रातोपट्टि लेफ्ट साइडमा फ्रिजिङ अर सलिडिफिकेसन, यो दुइटै नाम दिँदा हुन्छ। लिक्विडदेखि राइट साइडमा जाँदा हुन्छ, लिक्विडदेखि ग्यासमा चेन्ज हुनु लागि इभापोरेसन अहिले भर्खर कुरा गऱ्यौँ, र कन्डेन्सेसन भर्खर कुरा गऱ्यौँ। ग्यासदेखि फेरि वापस लिक्विडमा चेन्ज हुनु लागि कन्डेन्सेसन भन्छ। अब अझै एउटा चिज छ, त्यसलाई भन्छ सब्लिमेसन। सब्लिमेसन भनेको चाहिँ के भन्दा चाहिँ कोही बेला चाहिँ यो पाराले नगएर चाहिँ डाइरेक्ट सलिडदेखि यता नगएर चाहिँ डाइरेक्ट यसो, या त कोही बेला ग्यास भेपर डाइरेक्ट सलिडमा, त्यस्तो पनि हुनसक्छ। सो त्यस्तोलाई चाहिँ हामीले सब्लिमेसन भन्छौँ, यानि कि ग्यासदेखि डाइरेक्ट सलिड, लिक्विडमा चेन्ज नभइकन डाइरेक्ट। त्यस्तो पनि इक्जाम्पल्सहरू छ, त्यसलाई हामीले सब्लिमेसन भन्छौँ। अब सलिडदेखि ग्यासलाई त सब्लिमेसन भन्छौँ, बुकमा पनि ग्यासदेखि सलिडमा चेन्ज हुनेलाई सब्लिमेसनै लेखेको छ, बट यु सुड बी राइटिङ डिपोजिसन। डिपोजिसन लेखेको राम्रो, डिपोजिसन लेख्यो भने चाहिँ बेटर हुन्छ। अब फर इक्जाम्पल कपुर हाम्रो जुन घरहरूमा लुगाहरूमा राख्छौँ हामीले, त्यतिकै राख्छौँ, त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो सकिँदै जान्छ। सेतो डल्लो कपुर है, लुगामा राखेको
बिस्तारै बिस्तारै आफै सकिएर जान्छ, भेपरमा डाइरेक्ट चेन्ज हुन्छ, त्यहाँ पानी यति थुप्रिरहेको हुँदैन बिल्लिएर। सो द्याट इज एन इक्जाम्पल अफ सब्लिमेसन, यानि कि सलिडदेखि ग्यास डाइरेक्ट। अझै एउटा इक्जाम्पल, अर्को इक्जाम्पल डिपोजिसनको, त्यो चाहिँ हाम्रो वाट्सएप ग्रुपमा आई वान्ट यु टु राइट अ कमेन्ट है, या यहाँ ग्रुपमै यहाँ फेसबुकमा लेख्दा पनि भयो है, या यहाँ ग्रुपमै फेसबुकमा लेख्दा पनि भयो, युट्युबमा लेख्दा पनि भयो। सो ग्यासदेखि डाइरेक्ट सलिड हुने कुनै एउटा इक्जाम्पल हामीले घरतिर देखेको या त्यस्तो केही छ छेउछाउ यसो डाइरेक्ट है ग्यासदेखि सलिडमा फत्तै चेन्ज भइहाल्ने त्यस्तो एउटा इक्जाम्पल आई निड इन यर कमेन्ट। इफेक्ट अफ चेन्ज अफ प्रेसर, अब अघि भने त टेम्परेचर र प्रेसरले चाहिँ फरक ल्याउँछ अरे है, चेन्ज गर्छ अरे। सो प्रेसरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रेसर बढाउँदै लगेपछि तिमीहरूले अब इक्जाम्पल अघि मैले ग्यास आइसको इक्जाम्पल दिएको थिएँ टेम्परेचरको टाइममा, अब इक्जाम्पल दिन्छु सिलिन्डर एलपिजी है, लिक्विफाइड पेट्रोलियम ग्यास, जुन घरमा हामीले सिलिन्डर युज गर्छौँ। सो त्यसमा याद राख, त्यहाँनिर हामीले त्योभित्र के पसेको हुन्छ, लिक्विड हुन्छ कि ग्यास हुन्छ, त्योभित्र ग्यास हुन्छ, तर हामीले यसो हल्लाउँदाखेरि त पानी जस्तो हल्लिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदमै जोडले प्रेसर लगाएर चाहिँ ग्यासलाई थिचेको हुन्छ, प्रेसर लगाएको हुन्छ। प्रेसर लगाउँदाखेरि चाहिँ त्यो चाहिँ लिक्विड फर्ममा बसेको हुन्छ भित्र। तर जब हामीले नब खोल्छौँ, त्यसलाई अन गर्छौँ, त्यति बेला प्रेसर घटिहाल्छ र फेरि वापस ग्यासमा चेन्ज हुन्छ। सो द्याट इज द मेन थिङ अबाउट चेन्ज अफ प्रेसर। सो वेन वी कम्प्रेस अर इन्क्रिज प्रेसर, जब हामीले प्रेसर इन्क्रिज गर्छौँ, देयर इज अ डिक्रिज इन टेम्परेचर। याद राख्नु पऱ्यो, यो एकदमै इम्पोर्टेन्ट। प्रेसर घटाउँदा टेम्परेचर बढ्छ, प्रेसर बढाउँदा टेम्परेचर घट्छ, उल्टा। सो जब हामीले ग्यासलाई चाहिँ प्रेसर दियौँ भने लिक्विडमा चेन्ज हुन्छ। लिक्विडलाई अझै प्रेसर ज्यादा लाउनु पऱ्यो, तर ज्यादा लाउँदै गएपछि त्यो सलिडमा पनि चेन्ज हुनसक्छ थ्योरेटिकली। सो बेसिकली द इफेक्ट अफ प्रेसर एन्ड इफेक्ट अफ टेम्परेचर आर अपोजिट, उल्टा छ। देयरफोर इफ वी इन्क्रिज प्रेसर अन ग्यास इट चेन्जेस टु लिक्विड, यानि कि प्रेसर अगर हामीले ग्यासमा लगायौँ भने त्यो लिक्विडमा चेन्ज हुन्छ, अझै प्रेसर लाउँदै गयो भने त्यो लिक्विड चाहिँ सलिडमा चेन्ज हुन्छ। यसरी यो चाहिँ प्रेसर बढाउनेको नक्सा। प्रेसर बढायौँ ग्यासमा लिक्विड हुन्छ, ग्यासमा बढायौँ सलिडमा चेन्ज हुन्छ। त्यसको उल्टा अगर हामीले सलिडमा चाहिँ प्रेसर घटायौँ भने हुन्छ, साह्रो पर्छ हामीले प्रेसर घटाउनु है, तर त्यसको प्रेसर घटाउँदै गयो भने चाहिँ लिक्विडमा चेन्ज हुन्छ अरे, र लिक्विडमा अझै प्रेसर घटायौँ भने ग्यासमा चेन्ज हुन्छ भनेर हामीले याद राख्नु पर्यो। र एउटा जनरल नलेजको लागि ड्राई आइस भन्ने हुन्छ है, कार्बन डाइअक्साइड जुन छ त्यो चाहिँ सलिड फर्म हुन्छ अरे। कार्बन डाइअक्साइड त ग्यासको रूपमा हुन्छ, तर त्यो चाहिँ सलिडको रूपमा पनि पाइन्छ, त्यसलाई ड्राई आइस भनिन्छ। सो इट क्यान डाइरेक्टली टर्न इन्टु ग्यास बाई डिक्रिजिङ द प्रेसर, यानि कि प्रेसर कार्बन डाइअक्साइडलाई बढायौँ भने, अघि ग्यास थियो नि त, ग्यासलाई प्रेसर बढाउँदै गयो भने सलिडमा चेन्ज हुन्छ र ड्राई आइस, हामीले आइस जस्तो देख्छौँ तर ड्राई हुन्छ, छुँदाखेरि ड्राई हुन्छ, त्यही कारण त्यसलाई ड्राई आइस भन्छौँ। सो ड्राई आइस इज कार्बन डाइअक्साइड। सो त्यो अहिले इक्जाम्पल प्रेसरको मैले यहाँ अलिकति बनाउने कोसिस गरेको थिएँ, बुक्समा पनि छ है। सो लेफ्ट साइडमा तिमीहरूले देख्छ होला यहाँनिर यो वालामा है। सो यो वालामा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एउटा पिस्टनले, जुन त्यहाँभित्र चाहिँ ग्यास रहेछ, टाढो डट्स छ कालो कालो, त्यो डट्सहरू टाढो रहेछ, त्यसलाई ठेल्दै गयो, सेकेन्डमा हेर्दाखेरि अलिक बिचमा पुग्यो, त्यहाँदेखि थर्डमा चाहिँ पुरै थिचियो, पुरै प्रेसर लगायो। अब फेरि सबैजना मिलेर हातले हावालाई चाहिँ यसरी हातले प्रेसर लाउँदा चाहिँ हुँदैन है, फेरि पुरै चारैपट्टिबाट बन्द हुनु पऱ्यो। सरले भनेको ग्यासलाई चाहिँ थिच्यो भने, निचार्यो भने चाहिँ लिक्विड हुन्छ अरे भनेर फु गर्दै हातले थिच्दा हुँदैन है, किनभने हातले सट्टै थिच्दा त काटिन्छ नि, हावा यता उता गइहाल्छ। सो त्यसलाई चाहिँ एकदमै क्लोज कन्टेनरमा हुनु पर्यो, र हामीले त्यसै आफै घरमा चाहिँ गर्नु सक्दैनौँ। कतिवटा सामानहरू चाहिन्छ, त्यस्तै खालको चिजहरू चाहिन्छ। जस्तै यहाँ प्रेसर त्यसरी एकदम एयरटाइट हुनु पऱ्यो, र त्यसलाई हामीले ठेल्यौँ भने फर्स्टवालामा यसमा
तिमीहरूले यो गिफ इमेज हो, मैले इन्टरनेटबाट लिएको तिमीहरूको लागि। सो फर्स्टवाला इमेजमा के छ, फर्स्टवालामा ग्यास खुल्ला छ, एकदम ओपन छ, र त्यहाँदेखि त्यसलाई ठेलेपछि तल पुगेपछि चाहिँ त्यो एकदमै छेउछेउ भएर त्यो चाहिँ लिक्विडमा चेन्ज हुन्छ, र त्यसलाई अझै प्रेसर ज्यादा लाउनु पऱ्यो अन्त मात्रै त्यहाँदेखि त्यो चाहिँ सलिडमा पनि चेन्ज हुन सक्छ। सो थ्याङ्क यू, दिस इज द एन्ड अफ पार्ट 3। र नेक्स्ट पार्टमा चाहिँ हामी इभापोरेसन केले कन्ट्रोल गर्छ इभापोरेसनलाई, इभापोरेसन भनेको के हो, र 3टा बाहेक अरू स्टेट्स अफ म्याटरको बारेमा अलिक डिटेलमै कुरा गरौँला, र केल्भिन र सेल्सियसलाई कसरी कन्भर्ट गर्ने, त्यसको फर्मुलाहरू के छ, त्यसको बारेमा हामी कुरा गरौँ। थ्याङ्क यू।